यो पनि यही हाल्छौँ सब सबै हाल्नु त्यही सब्जी किनेको बिल तिरेको फोटो सबै अब नि श्री कृषि उपज बजार व्यवस्थापन सहकारी संस्था लिमिटेड फेरीखोला गाउँपालिका एक सेक्रेटरी स्याङ्जा यो पसल आजै मात्र खोलेको है ए भाइ यो यसको विषयमा थोरै जानकारी दिइदिनुहोस् न यो कसरी तपाईँले सञ्चालन गर्नुभएको छ शुद्ध चाहिँ यो फेरीखोला गाउँपालिकाभित्रको उत्पादित यो पाँचवटै केन्द्रको सङ्कलन गरेर हामीले चाहिँ यहाँ बिक्रीको लागि चाहिँ लिएर आइन्छ यसमा चाहिँ एउटा के छ भन्दा मेन फोकस भनेको हाम्रो यो स्थानीय उत्पादित र स्वच्छ र हाइजेनिक खानाहरू चाहिँ हामीले यो तरकारीहरू चाहिँ हामीले उत्पादित गर्छौँ र हामीले यो बजारीकरण गर्नको लागि पोखरा पठाइन्छ विशेष गरी पाँचवटै सङ्कलन केन्द्र र हामी चाहिँ किसानले यहाँ लिएर आइसकेपछि हामीले चाहिँ बजारीकरण चाहिँ मेन प्रमुखहरू चाहिँ विशेष छ यसमा चाहिँ कृषकले ल्याएकोमा 15% अनुदान गाउँपालिकाले 15% अनुदान थपेर कृषकलाई दिन्छ त्यसभित्रमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ कृषकलाई चाहिँ सहज रूपमा चाहिँ हामीले चाहिँ एउटा वातावरण सिर्जना गरिरहेका छौँ अब हाम्रो चाहिँ यो ट्रान्सपोर्टेसनको पनि एउटा सुविधाहरू चाहिँ उपलब्ध छ यसले हामी चाहिँ किसानका घर घरमा गएर चाहिँ किसानका चाहिँ उत्पादित वस्तुलाई बजारीकरणको लागि चाहिँ हामीले चाहिँ एउटा प्रमुख भूमिका चाहिँ खेल्दछौँ यो डेढ महिनाको अवधिमा हामीले चाहिँ यो ट्रान्सपोर्टेसन आइसकेपछि त्यो चाहिँ व्यवस्था चाहिँ गर्दैछौँ प्रत्येक पाँचवटा वडामा चाहिँ सङ्कलन केन्द्र पनि हामीले चाहिँ गर्दैछौँ र आज हाम्रो साधारण सभा लगतै अब हामीले चाहिँ यो कृषकले ल्याएको उत्पादित वस्तुलाई उसले ल्याएको चाहिँ पैसा हामीले चाहिँ किसानले ल्याएको सामानलाई उतिखेरि पैसा दिने चाहिँ एउटा व्यवस्था पनि आज चाहिँ कार्यक्रम चाहिँ गरिसकेका छौँ थ्याङ्क यू ओ नमस्ते हजुर ल ठिक छ म त्यतिकै सकिसकेको हुन्छ है